अमेरिका कि इन्डियाबाट हजुर मिटुको वेस्टर्न कन्ट्रिज इन्डियामा पनि अब हाम्रो नजिक नेबर भएको हुनाले धेरै हल्ला खल्ला त हामीले त्यताबाट सुनेको भयो नि त जेन्डर बेस्ड भायोलेन्स वुमेन भायोलेन्सको विरुद्ध यो फरक फरक के छ स्याटिसफ्याक्सन पनि भइहाल्यो यो सबै वुमेन इक्वालिटी वुमेन प्यारिटी यही अनुसारको पर्छ है वुमेन एम्पावरमेन्ट यो सुने राम्रो हुन्छ हो आफूसँग गफ त जहिले पनि गरे भइहाल्छ नि यो क्याचवर्डहरू समात्नु खोज्नु थियो इट मेक्स अ लट अफ डिफरेन्स तिमीले त्यहाँ डिस्कसन गर्दा लेक्चर गर्दाखेरि दुई चारवटा यस्तो चिजहरू तिमीले राख्न सक्यो भने देन स्ट्यान्ड अप मान्छे हो ओके रहेछ केही चिज यसको ग्रे म्याटर रहेछ उसको डेप्थ रहेछ जसअफ सेन्ट जेभियर्सको प्रडक्ट उहाँको यति राम्रो ओर्ड भोकाबुलरी छ इङ्ग्लिसमा एकदमै राम्रो एकदमै हार्डवर्किङ अनि डेली लर्नर अनि एकदमै धेरै पढ्ने मान्छे पर्सिन्छ न्युजहरू सबै कुराहरू सरसँग अहिले महिलाको पनि देखिरहेको छ नि वान थर्ड चाहिन्छ भनेर उनीहरूले के त फर्स्ट पास एचसिटी भन्छ नि फर्स्ट पासको पोस्टमा मान्छेले राखेन सातजना जति भए जित्ने एउटा महिला निस्क्यो जम्मा हो 165 फर्स्ट पासको पोस्ट भनेर त्यो चाहिँ के त प्रत्यक्ष चुनावमा हगि अब टू थर्ड पुऱ्याउनलाई उनीहरूले कहाँ जानु पर्यो त अप्पर हाउसमा जानु पर्यो हो प्रत्यक्षमा सकिएनन् अब कहाँबाट साउन्ड पर्ने अब यस्तो यस्तो गाह्रो भएको छ डेफिनेटली लोअर हाउस इज मच मोर इम्पोर्टेन्ट देन द अप्पर हाउस भन्नाले तलको संसदलाई के भन्छ लोअर हाउस इङ्ग्लिसमा के भन्छ होइन हाउस अफ रिप्रेजेन्टेटिभ त अमेरिकन स्टाइल हो सेनेट हाउस अफ रिप्रेजेन्टेटिभ हुन त यहाँ पनि त्यही नै हो प्रतिनिधि सभा अनि माथिकोले यसले के भन्छ त यसले के भन्छ भने दुईवटा तह भन्छ भने त्यसलाई के भन्छ दुई सदनलाई के भन्छ इङ्ग्लिसमा कति राम्रो के त बाई क्यामरल है त अक्सर गऱ्यो बाई क्यामरल हुन्छ अनि धेरै जस्तो पावर चाहिँ फेरि तल्लोमै मिहित हुन्छ है त हुन त ह्याभिङ सेड द्याट अब माथिबाट पनि एक्टिभ छ भने बिल सिल अनेक अमेन्डमेन्ट माथिबाट पनि ल्याएर के तल लाउन सक्छ बुझ्ने कुरा तर माथिको मान्छे चाहिँ के हो त ह्यान्डपिक हुन्छन् हुन त त्यहाँ त विज्ञ राख्ने भन्छ तर कसले विज्ञ राख्छ कसले विज्ञ राखेको त देखेन जस्तो अमेरिकामा के छ त दुईवटा तह छ के भन्छ त्यसलाई के अरे एउटा चाहिँ तल्लोलाई चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ भन्छ